तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास न्युजलाई खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्की नियुक्त। अब बनेको नयाँ गठबन्धनको सरकारलाई आगामी निर्वाचनसम्म नै डोहोर्याउने दाबी। जलवायु परिवर्तनको अनुकूलन कोषमा महिलाको 50% हिस्सा हुनुपर्नेमा जलवायु न्यायका अभियन्ताहरूको जोड। माउन्टेन डायलगमा पानीको मुद्दा महत्त्वपूर्ण ढङ्गले उठाउने। आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउँदै अर्थतन्त्र चलायमान बनाउने गरी ल्याउन निजी क्षेत्रको माग। मौद्रिक नीति फरक हुने हुँदा समस्या। पाकिस्तानको ग्वादरमा आतंकवादी हमला, 7 मजदुरको मृत्यु, 1 जना घाइते। पाकिस्तानमा आतंकवादी हमलामा वृद्धि। र विद्यालय पाठ्यक्रममा नै खेल विषय समावेश नहुँदासम्म ओलम्पिकमा पदक कठिन। समितिमा यो विषयमा छलफल अगाडि बढाइदिन सदस्य सचिव घिसिङको आग्रह। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त भएका छन्। कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्न प्रदेशसभाका 52 सदस्यको हस्ताक्षर सहित दाबी भएको थियो। शनाखतपछि उनलाई प्रदेश प्रमुख खापुङले मुख्यमन्त्रीमा नियुक्त गरे। बिहीबार कोशी प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरे। कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्न प्रदेश सभाका 52 सदस्यको हस्ताक्षर सहित दाबी भएको थियो। शनाखतपछि उनलाई प्रदेश प्रमुख खापुङले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। कार्कीले बिहीबारे शपथ ग्रहण गरेर सानो आकारको मन्त्रीमण्डल समेत विस्तार गरे। प्रदेश प्रमुख खापुङले शुक्रबार साँझ 5 बजेसम्मको समय दिएर मुख्यमन्त्रीमा दाबी पेश गर्न बुधबार राति आह्वान गरेका थिए। सोही बमोजिम नेकपा एमाले र माओवादीका 52 सांसदको समर्थनमा कार्की मुख्यमन्त्रीमा नियुक्त भए। प्रदेश प्रमुख खापुङले 52 जना कोशी प्रदेश सभा सदस्यको शनाखत भएकाले प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति गरेको जानकारी दिए। जम्मा 52 जनाको यहाँ शनाखत भएको छ र 52 जना भनेको चाहिँ कोशी प्रदेश सभाको कुल सदस्य संख्या 93 मध्ये बहुमत हो। त्यसै कारण मुख्यमन्त्रीमा दाबी गर्नुहुने प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्ने मैले निर्णय गरेको छु। अब बनेको नयाँ गठबन्धनको सरकारलाई आगामी निर्वाचनसम्म नै डोहोर्याउने सत्ता समर्थक दल नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले बताए। केन्द्रीय सरकार फेरबदलपछि नयाँ समीकरण अनुसार अघि बढेको बताए। उनले सरकार फेरबदलले नयाँ दलहरूसँग सहकार्य हुँदै जाने र सिङ्गो प्रदेश र संसदलाई अघि बढाउने जनाए। केदार कार्कीजीले चाहिँ मुख्यमन्त्री भइसकेपछि पनि उहाँलाई हामी सबै दलले समर्थन गरेका हौँ होइन। अहिले केन्द्रीय राजनीतिमा बदलाव आइसके पछाडि हामीले यो नयाँ समीकरण अनुसार अगाडि बढेका छौँ। त्यसकारणले गर्दाखेरि राजनीतिक मात्र समीकरण फेरबदलले या सरकार फेरबदलले दलहरू बिचको सम्बन्ध बिग्रिँदैन, दलहरू बिचको सहकार्य हुन्छ। फेरि सिङ्गो संसद र प्रदेशलाई अगाडि बढाउने सन्दर्भमा सरकार र प्रतिपक्ष मिलेरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा सरकारले चाहिँ सहकार्य गर्नुपर्छ र हामी सत्तारूढ दलको हिसाबले कांग्रेसलाई पनि सँगसँगै लिएर अगाडि बढ्छौँ होइन। समग्र चाहिँ केन्द्रीय सरकार र सबै प्रदेशको बाँडफाँडको हिसाबले अहिले कोशी प्रदेश एमालेको भागमा परेको छ र एमाले मुख्यमन्त्री बनाएको छ। यसलाई चाहिँ समग्र चाहिँ भागबण्डाको हिसाबले चाहिँ उहाँहरूको भागमा परिसकेपछि हामीले इमान्दारपूर्वक र सहजतापूर्वक उहाँहरूलाई सहयोग गर्ने र सरकारमा साझेदारी गरेर अगाडि बढ्नेमा छ। त्यसमा हामीलाई कुनै पूर्वाग्रह र असहज खालको स्थिति रहँदैन। एमाले र माओवादीले सरकारको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत पनि लिने र राजीनामा पनि नदिने अडान राख्दै आएका थिए। तर त्यसलाई चिर्न दुई दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिन मुख्यमन्त्रीलाई निर्देशन दिने संकल्प प्रस्ताव वैशाख 7 गते पारित गराएका थिए।
मुख्यमन्त्री कार्कीले भने संकल्प प्रस्ताव बाध्यकारी नभएको भन्दै विश्वासको मत लिने प्रस्ताव नै प्रदेशसभामै राखेनन्। प्रदेशसभा सचिवालयले संकल्प प्रस्तावले गरेको निर्देशन अनुसार मुख्यमन्त्रीलाई त्यसको जानकारी गराएको भए पनि विश्वासको मत लिने प्रस्ताव नआएको पत्र प्रदेश प्रमुखको कार्यालयले पठाएपछि नयाँ सरकार आह्वानको ढोका खुलेको थियो। कार्की यसअघि 2 पटक मुख्यमन्त्री भइसकेका छन्। 24 पुन 2079 पहिलो पटक माओवादी केन्द्र जसपा र रापरपाको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि 14 असार 2080 मा राजीनामा दिएका थिए। सर्वोच्च अदालतको प्रादेशपछि 22 भदौ 2080 मा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले 20 असोजमा पुनः राजीनामा दिएका थिए। केन्द्रमा पुनः नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि कार्की तेस्रो पटक मुख्यमन्त्री बनेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले पारदर्शिता र सुशासन एक अर्काका पूरक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल चार्टर्ड अकाउन्टेन्ट संघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले लेखा व्यवसायीहरूको सक्रियताको कारण मुलुकमा हुने आर्थिक क्रियाकलापहरूमा पारदर्शिता कायम गर्न योगदान पुगेको बताएका हुन्। उनले विकास निर्माणका ठूला खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुने बताउँदै कुनै पनि क्षेत्रमा हुन सक्ने सानादेखि ठूला आर्थिक चुहावट तथा हिनामिना हुनबाट रोक्न यसले मद्दत गर्ने विश्वास व्यक्त गरे। उनले सहीलाई सही र गलतलाई गलत भनी स्पष्ट हिसाब हुन सक्ने हो भने सानादेखि ठूला आर्थिक कारोबारमा भएका गलत गतिविधि नियन्त्रण गर्ने विषय सहज नहुने बताए। सानादेखि ठूला आर्थिक चुहावट तथा हिनामिना हुनबाट रोक्न यसले मद्दत गर्छ। यदि सहीलाई सही र गलतलाई गलत भनी प्रष्ट हिसाब हुन नसक्ने हो भने सानादेखि ठूला आर्थिक कारोबारमा भएका गलत गतिविधि नियन्त्रण गर्ने विषय सहज हुने थिएन। मुलुकभर सक्रिय लेखा परीक्षणकै कारण भएका स्पष्ट हिसाबलाई हामीले आर्थिक सुरक्षाको एउटा पाटोको रूपमा पनि लिन सकेका छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले मुलुकमा स्पष्ट लेखा परीक्षण हुन जरुरी रहेको बताएका छन्। उनले आफ्नो देशभित्रका आर्थिक क्रियाकलापसँगै अन्तर्देशीय आर्थिक सम्बन्ध समेत राख्दै आएको नेपाल जस्तो मुलुकमा स्पष्ट लेखा परीक्षण हुन अत्यन्त जरुरी रहेको बताइन्। उनले लेखा परीक्षकहरूको पहरेदारी र खबरदारीले नै मुलुकमा हुने हरेक आर्थिक क्रियाकलाप सुरक्षित रहँदै आएको पनि जिकिर गरिन्। भएका स्पष्ट हिसाबलाई हामीले आर्थिक सुरक्षाको एउटा पाटोको रूपमा पनि लिने गरेका छौँ। हाम्रो देशको सरकारी तथा निजी क्षेत्रमा सुरक्षित अर्थनीतिमा आधारित भएर ढुक्कसँग काम गर्न वातावरण बनाउन चनाखो रहेर हिसाब मिलाउन गराउनु हुने लेखा परीक्षकहरू राष्ट्रका आर्थिक पहरेदार हुनुहुन्छ भने म भन्न चाहन्छु। तपाईहरूको पहरेदारी र खबरदारी नै मुलुकमा हुने हरेक आर्थिक क्रियाकलाप सुरक्षित रहँदै आएको छ। मन्त्री ज्वालाले कुनै पनि देशले सहयोग गर्दा हेर्ने भनेको त्यो देशको खर्च र हिसाबको खर्चको प्रणालीको पारदर्शिता रहेको बताइन्। जलवायु न्याय र महिला अधिकारको क्षेत्रमा कार्यरत अभियन्ताहरूले जलवायु परिवर्तनको अनुकूलन कोषमा महिलाको 50% हिस्सा सुनिश्चित गर्न सरकारलाई सुझाव दिएका छन्। नेपालले गर्न लागिरहेको माउन्टेन डायलगमा जलवायु परिवर्तनको प्राविधिक विषयसँगै मानवीय र सामाजिक पक्षमा समेत बहस गरिनुपर्ने अभियन्ताहरूको तर्क छ। जलवायु परिवर्तनको ठूलो मार महिलामा परिरहेको भन्दै जलवायु न्याय र महिला अधिकारको क्षेत्रमा कार्यरत अभियन्ताहरूले अनुकूल कोषमा महिलाको 50% हिस्सा सुनिश्चित गरे मात्रै जलवायु न्याय हुने धारणा राखेका छन्। नेपालले गर्न लागिरहेको माउन्टेन डायलगमा जलवायु परिवर्तनको प्राविधिक विषयसँगै मानवीय र सामाजिक पक्षमा पनि बहस गर्नुपर्ने तर्क उनीहरूको छ। मानवीय र सामाजिक पक्षको बारेमा चर्चा गर्दा स्थानीय जनता र महिलाको सहभागिता र योगदानलाई भुल्न नहुने पनि उनीहरूले बताएका छन्। जलवायु परिवर्तनको प्रभावको विषयमा तथ्याङ्कको बारेमा धेरै चर्चा गर्ने गरिएको उल्लेख गर्दै उनीहरूले तथ्याङ्कसँग नदेखिने तर अनुभवमा रहेका विषयको अभिलेखीकरणलाई पनि प्राथमिकतामा दिनुपर्ने सुझाव दिएका छन्। उनीहरूले हानि नोक्सानीको लेखाजोखा गर्दा पनि गैर आर्थिक, सामाजिक र मानवीय क्षतिको पक्षलाई पनि समेट्नुपर्ने बताए। जलवायु परिवर्तन र जल सुरक्षामा सामाजिक अनुसन्धान गर्दै आएकी डाक्टर मनोहरा खड्काले जलवायु परिवर्तनको कारण प्रत्यक्ष रूपमा जल सतह प्रभावित हुने भएकाले जलाधार प्रणालीको सुरक्षामा ध्यान दिनुपर्ने बताए।
विद्युत र सिँचाइका परियोजना निर्माण गर्ने समयमा नै जलवायु परिवर्तनले जलसतहमा पार्ने प्रभाव र त्यसले निम्त्याउन सक्ने विपदको लेखाजोखा गर्नुपर्ने भएकाले यो विषयमाथि पनि सम्मेलनमा छलफल गर्नुपर्ने आवश्यकता ल्याए। जेठ दोस्रो हप्ता नेपालमा हुन लागिरहेको माउन्टेन डायलगको सन्दर्भमा उनले जलवायुजन्य परिवर्तनका कारण उत्पन्न बहुप्रकोपीय विपदबाट सबैभन्दा बढी जोखिममा भएको समुदायको जीविकोपार्जनमा असर पार्ने भएकाले ती समूह लक्षित क्षति न्यूनीकरण, अनुकूल र पुनरुत्थानका कार्यक्रममा लगानी गर्नुपर्ने विषय प्राथमिकताका साथ उठाउनुपर्नेमा जोड दिए। भन्दा बढी जोखिम भएको समुदाय कुन हो, कसरी उहाँहरूको जीविकोपार्जनलाई बढीभन्दा बढी चाहिँ असर गरेको छ हैन, अनि उहाँहरूलाई चाहिँ जोखिमबाट चाहिँ जोखिम न्यूनीकरण गर्न र त्यो जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्दै उहाँहरूको चाहिँ एडाप्टिभ क्यापासिटी भन्छ नि, त्यो गर्नलाई चाहिँ कस्तो खालको कार्यक्रम, कस्तो खालको नीति, कस्तो खालको लगानी चाहिन्छ त भन्ने कुरा पनि त्यो विषय चाहिँ हुनुपर्छ जस्तो लाग्छ। महिला विकास अभियन्ता मोना शेर्पाले माउन्टेन डायलगमा जलवायु परिवर्तनको विज्ञानसँगै यसले मानव समुदायमा पारेको बहुआयामिक प्रभावका बारेमा चर्चा गरिनुपर्ने बताउँदै सबैभन्दा बढी महिला तथा आदिवासी जनजातिहरू प्रभावित हुने गरेको भन्दै जलवायुजन्य प्रकोपबाट मानव समुदायमा पर्ने बहुआयामिक प्रभाव र पक्षबारे बहस नगर्ने हो भने जलवायु न्याय स्थापित हुन नसक्ने दावी गरे। साइन्स पक्ष, विज्ञानको पक्ष र एउटा टेक्नोक्रेटिक अथवा टेक्निकल एंगलबाट हेर्ने पक्ष जुन जलवायु परिवर्तनलाई छ नि, त्यो कुराहरूमा चाहिँ त्यसलाई अलिकति इलाबोरेट गर्ने खालको कुराहरू, त्यसलाई चाहिँ त्यहाँ बैठान गर्ने खालका कुराहरूमा मैले अलिकति देखेँ हैन। तर त्यो तीनटा थीममा त एउटा थीम त ह्युमन एंगल पनि हो नि त हैन। म्हणजे त्यो ह्युमन एंगललाई चाहिँ कसरी ल्याउने अथवा त्यसमा कस्ता कस्ता मुद्दाहरूको बारेमा चाहिँ बात मार्नुपर्छ भन्ने खालको कुरामा चाहिँ त्यति इलाबोरेट भएको देख्दै। जलवायु न्यायको क्षेत्रमा काम गर्दै आएकी गीता पाण्डेलले सम्मेलनले नेपाललाई हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरका कारण भइरहेको क्षतितर्फ विश्वको ध्यानाकर्षण गराउने राम्रो अवसर जुटेको बताए। उनले नेपाल र नेपाल जस्तै मुलुकहरूले बेहोर्नु परेको क्षतिका बारेमा छलफल गरी समान मुद्दाका मुलुकहरूको नेतृत्व गर्ने वातावरण निर्माणमा पनि सम्मेलनले महत्वपूर्ण भूमिका खेल्ने बताएका छन्। जलवायु परिवर्तनले गर्दा हालैका वर्षहरूमा देखिन थालेको जुन क्षति छ, हानि नोक्सानी जुन बेहोरिरहेको छ नेपाल लगायत हिमाली क्षेत्रहरूले, त्यसको लागि चाहिँ ध्यान आकृष्ट गर्न जुन ग्लोबल कम्युनिटी नेपालमा आउँदैछ त्यो आफैमा पनि एउटा अपर्च्युनिटी हो। हामीले भएको समस्याहरू एक आपसमा छलफल गर्ने, सेयर गर्ने र त्यसबाट आएका समस्याहरूको समाधानको उपाय पनि केही हदसम्म चाहिँ निकाल्ने कि भन्ने हिसाबले पनि यो महत्त्वपूर्ण छ जस्तो लाग्छ। त्यसैगरी जलवायु अभियन्ता प्रजिता कार्कीले जलवायु परिवर्तनको अनुकूलन कोषमा महिलाको 50% हिस्सा सुरक्षित गर्नुपर्ने बताए। उनले जलवायु परिवर्तनका कारण उत्पन्न समस्याबाट सबैभन्दा बढी महिला प्रभावित हुँदै आएको उल्लेख गर्दै जोखिममा परेको समुदायका आवाजलाई तथ्यका रूपमा प्रस्तुत गर्नुपर्ने तर्क गरे। आफ्ना बुवा आमा हेर्नलाई पनि महिला नै हुनुहुन्छ, बच्चा पनि महिला नै हेर्नु पर्यो। महिलाको काँधमा वर्कलोड एकदमै धेरै छ। त्यो पहाडमा पनि त्यही छ र माउन्टेनमा पनि त्यही छ। सो प्रत्यक्ष असर चाहिँ यसको यो जलवायु परिवर्तनले जुन एउटा ठाउँमा हाम्रो असर गरिरहँदाखेरि त्यसको मारमा चाहिँ एउटा भल्नरेबल ग्रुप चाहिँ हाम्रो जोखिममा चाहिँ हाम्रो महिलाहरू हुनुहुन्छ, पहाड हिमालदेखि तराईसम्म। आगामी जेठ 9 र 10 गते काठमाडौँको चन्दागिरी हिल्समा आयोजना हुन लागेको इन्टरनेशनल डायलग अन माउन्टेन पिपुल एन्ड क्लाइमेट नाम दिएको सम्मेलनमा विश्वका पर्वतीय मुलुकका प्रतिनिधि, विषय विज्ञ र साझेदार संस्थाका प्रतिनिधि सहभागी हुँदैछन्। सम्मेलनमा जलवायु विज्ञान र पर्वतीय प्रमाण, पर्वतीय समाधान र साझा विषय वस्तु र पर्वतीय संसाधन तथा अवसर गरी 3 प्रमुख विषयमा छलफल केन्द्रीय हुने बताइएको छ। आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउँदै अर्थतन्त्र चलायमान बनाउने गरी ल्याउन निजी क्षेत्रले माग गरेको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको प्री बजेट राउन्ड टेबल कार्यक्रममा बोल्दै अधिकांश निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले आफ्नो सुझाव राखे। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको प्री बजेट राउन्ड टेबल कार्यक्रममा अधिकांश निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले आफ्नो तर्फबाट सुझाव दिएका छन्। उनीहरूले विगतमा सरकारले लिएका संकुचन नीतिको कारण नीति क्षेत्रको मनोबल कमजोर भएको भन्दै मनोबल उच्च बढाउने गरी विगतका नीतिहरूलाई परिमार्जन गरी खुकुलो नीति लिनुपर्ने बताए। उद्योगी व्यवसायीहरूले सरकारले बजेटमा एउटा नीति लिने र राष्ट्रले ल्याउने मौद्रिक नीति फरक हुने हुँदा समस्या भएको बताए। उनीहरू
व्यवसायीहरूले आगामी वर्षको बजेट र मौद्रिक नीतिको तालमेल मिल्ने गरी बजेट ल्याउन जरुरी रहेको बताएका छन्। व्यवसायीहरूले बैंकिङ क्षेत्र समेत अप्ठ्यारो अवस्थामा पुगेको बताउँदै उनीहरूले सरकार निजी क्षेत्रलाई नियमन गर्ने एजेन्सीहरू यकिन गर्नुपर्ने भन्दै काम देखाउनको लागि जथाभावी रूपमा निजी क्षेत्रलाई त्रसित बनाउने काम नगर्न आग्रह गरे। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले मौद्रिक नीति र बजेटको तालमेल मिल्ने गरी बजेट ल्याउन जरुरी रहेको बताउँदै अबको बजेट लगानी दशकको रूपमा हुने गरी ल्याउन आवश्यक रहेको उल्लेख गरे। उनले अहिले धेरै नियामक हुने हुँदा समस्या सिर्जना हुने गरेको र यसलाई एकै निकायबाट नियमन हुने व्यवस्था मिलाउन सुझाव दिए। यो चाहिँ अहिलेको चाहिँ बजेटले क्लियर कट हिसाबले एउटा चाहिँ मेसेज हुनुपर्छ, दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ निमनज्यू। र अहिले अघि हाम्रो डाक्टर नेपालसँग चाहिँ म कुरा गर्दै थिएँ निमनज्यू, कतिपय चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले भयङ्करै पैसा कमाए, भयङ्करै चाहिँ गरे भन्ने पनि भन्नाले एउटा चाहिँ भाष्य चाहिँ भएको छ। र अहिले बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ सिचुएसन हेर्ने हो भने वास्तवमा एकदमै डरलाग्दो चाहिँ अवस्था छ मान्यमन्त्री। भन्नाले अब सहित मसान्तको चाहिँ ब्यालेन्स सिट हेर्दा धेरै जसो बैंकहरूको चाहिँ नेगेटिभ चाहिँ भन्नाले चाहिँ उ चाहिँ आएको चाहिँ छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन आवश्यक रहेको बताए। उनले जीडीपीको 90% कर्जामा कमर्सियल कर्जा र अन्य कर्जा छुटाउन आवश्यक रहेको बताउँदै 90% कर्जामा 50 अर्ब रुपैयाँ निजी क्षेत्रमा गएको कर्जा दुरुपयोग नभएको दावी गरे। निजी क्षेत्रकोलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तनको आवश्यकता छ। यो एउटा के भाष्य निर्माण गर्यो भने गएको 2 वर्षमा यो निजी क्षेत्रमा कर्जा धेरै गयो, जीडीपीको 90% कर्जा गयो, त्यो पनि मिसयुज भयो। अब त्यसमा हामीले के भनिरहेको छ भने कर्जा 90% जीडीपीको गयो, त्यो हाम्रो नेपाल राष्ट्र बैंकको पोलिसीले गएको हो। 10 वर्षसम्म उसले 30% कर्जा ग्रोथको टार्गेट लिएर अगाडि बढेको थियो, त्यो हिसाबले कर्जा गएको। दोस्रो कुरा 90% कर्जा गएको छ भनेपछि त्यो निजी क्षेत्र भनेपछि त्यसलाई हाउसहोल्ड लोन र कर्पोरेट लोनमा छुट्याउनु पर्यो सबभन्दा पहिला। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले सरकारले आर्थिक शिथिलताको अन्त्य गर्ने गरी बजेट ल्याउनु पर्ने बताउँदै सरकारको नीति तथा कार्यक्रम र बजेटमा आर्थिक शिथिलताको अन्त्य प्राथमिकतामा पर्नुपर्नेमा जोड दिए। उनले निजी क्षेत्रको नीतिगत रूपमा संरक्षणको आवश्यकता रहेको उल्लेख गरे। आर्थिक शिथिलताको अन्त्य नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि र बजेटको प्राथमिकतामा पनि आर्थिक शिथिलताको अन्त्य र अहिले निजी क्षेत्रको नीतिगत संरक्षणको आवश्यकता छ। श्री माननीय मन्त्रीज्यू, नीतिगत संरक्षण भन्दा पनि अब यो यसको प्रभाव निजी क्षेत्रमा झन्डै 50% हाम्रो सम्पत्ति डिप्रिसिएटेड भइसकेको छ। जुन राष्ट्रको सम्पत्ति 50% निजी क्षेत्रको डिप्रिसिएटेड हुने भनेको त्यसको लगानी गर्ने क्यापासिटी पनि तल झरिसकेको छ र उनीहरूको मनोबल कहाँ माथि हुन्छ। माननीय मन्त्रीज्यू, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले विद्युत बिक्री गर्न र प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई प्रवेश दिनुपर्ने माग गर्दै निजी क्षेत्रलाई प्रसारण लाइन बनाउन दिँदा जलविद्युत क्षेत्रको विकासमा थप टेवा पुग्ने दावी गरे। अध्यक्ष कार्कीले जलवायु परिवर्तनका कारण विद्युत उत्पादन कम हुने तर विभिन्न निकायमा कर बढ्ने गरेकाले समस्या भएको बताए। थुप्रै कुरा, यो पुराना पहिलो कुरा त माननीय मन्त्रीज्यूलाई पनि भनेको थियो, हामीले एउटा भ्याटको कुरा थुप्रै पटक भ्याट फिर्ता दिने भनेर थुप्रै बजेटमा आयो, तर अहिलेसम्म पनि पाएको छैनौँ। र यसलाई कि भ्याट हाम्रो बिजुलीमा पनि भ्याट लगाइदिने हो कि त्यतातिर पनि सोच्नुपर्छ कि जस्तो लाग्छ। र अर्को कुरा, यो लास्ट इयरको हामीले उत्पादन गरेका बिजुलीहरू हामीले बेच्दै गर्दाखेरि म्याक्सिमम इन्कम चाहिँ कन्फर्म छ र त्योभन्दा बढी हामीले कमाउन सक्दैनौँ। तर अहिले थुप्रै पानीको कारणले गर्दा यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि बिजुली घट्दैछ। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी आवश्यक रहेको बताए। उनले अबको दिनमा डिजिटल ल्यान्डिङमा जानुको विकल्प नभएको बताउँदै बैंकको लागत घटाउने उल्लेख गरे। बैंकमा पैसा भए पनि पुँजी पर्याप्त नभएका कारण कर्जा विस्तारमा समस्या रहेको उनको भनाइ थियो। पर्फर्मेन्समा अरू लेन्डिङ र अरू खालको कामहरूमा फोकस गर्छन् र त्यसले एसेट म्यानेजमेन्ट कम्पनीले चाहिँ अहिले भइरहेको जुन जग्गा धितोहरूको समस्यालाई चाहिँ त्यसले एड्रेस गर्ला र अनि त्यसले चाहिँ अलिकति रियल स्टेटमा देखिएको स्लो डाउनलाई पनि र जग्गामा देखिएको त्यो घर जग्गाको व्यापारमा देखिएकोलाई पनि केही हेल्प गर्ला भन्ने हो। त्यसकारण जति पनि यो बाँकी यस्ता गभर्मेन्टले प्राइभेट सेक्टरलाई दिनुपर्ने पैसाहरूमा चाहिँ बोन्ड नै दिएर जाँदाखेरि पनि
एक किसिमको सल्युसन चाहिँ लिएर आउला भन्ने कुरा हो। उनले पावर ट्रेडिङ लगानीको ठूलो क्षेत्र भएको र यसमा बैंकिङ क्षेत्रको लगानी बढाउन आवश्यक रहेको उल्लेख गरे। अध्यक्ष केसीले भौतिक पूर्वाधार क्षेत्रमा निजी क्षेत्र तथा बैंकिङ सँगसँगै हुनुपर्ने बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले जसपा अस्थिरताको कारक नहुने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सरकारको अङ्कगणित मिलिरहेको भए पनि सरकारलाई अस्थिरतातर्फ लैजाने प्रयास पार्टीमा अन्डर करेन्ट चलिरहेको आफूले जानकारी पाएकाले सरकार स्थिर बनाउनु पर्नेमा आफूहरू एक ठाउँमा उभिएको बताए। अध्यक्ष राईले आफ्नो पार्टी अनियमित, गैर संवैधानिक र गैर कानुनी ढंगले दर्ता नभएको भन्दै अदालत जाने बाटो सबैलाई खुल्ला रहेको बताए। उनले कसैसँग पनि लेनदेन आधारमा पार्टी विभाजन नगरेको बताउँदै विभाजनको कारण सैद्धान्तिक, राजनैतिक, शैलीगत, नीतिगत कुरामा मत भिन्नता रहेको जिकिर गरे। उनले महाधिवेशन नै कब्जा गरेर अनियमित ढंगले आफ्नो मुठीभित्र पार्टी राख्ने गतिविधि उपेन्द्र यादवमा देखिएकाले नयाँ पार्टी गठन गर्नुपर्ने स्थिति आएको दावी समेत गरे। अङ्कगणित त मिलेकै थियो नि, अङ्कगणित मिलेकै थियो, यहाँहरूलाई थाहा छ। तर अलिकति होइन, त्यो अङ्कगणितलाई चाहिँ नै फेरफार गर्ने गतिविधि पनि अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो होइन। अब त्यो चिज अलिकति संवेदनशील थियो, त्यसको सत्यता यहाँहरूलाई नै, मिडियाकर्मी साथीहरूलाई, सञ्चार क्षेत्रलाई नै बढी थाहा हुन सक्दछ। त्यसैगरी सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले केन्द्रमा झै मध्य प्रदेश सरकारमा पनि आफूहरूकै नेतृत्वका सांसदहरूको बहुमत हुने दावी गरे। उनले केन्द्र सरकारमा पनि 50% भन्दा बढी आफ्नो पार्टीमा रहेको र मध्य प्रदेशमा पनि सो भन्दा बढी सांसदहरू आफूहरू पक्षको हुने बताए। उनले मध्य प्रदेशमा जसपा नेपालमा रहेका 19 जना सांसदहरू रहेको र 21 दिनभित्र कसको पक्षमा बहुमत पुग्छ भन्ने कुरा स्पष्ट हुने बताए। कतिजना हाम्रो विचारलाई र हाम्रो पार्टी फुट्यो भने सकारात्मक रूपमा लिनुहुनेछ भन्ने छिटै तपाईँहरूले चाहिँ आफै कतिजना प्रमाणित। अब अहिले चाहिँ भन्नुपर्दा कति यति उति होइन, हामी उहाँभन्दा चाहिँ बढी नै हुन्छौँ, साथीहरू आउँछन् प्रमाणित गर्छन् भन्ने त्यति बुझ्नुहोस्। 19 जना छन्, जसरी यहाँ चाहिँ 50% भन्दा बढी छन्, त्यहाँ पनि त्योभन्दा बढी नै हुन्छ। महासचिव राईले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी कमिटीहरूमा निर्णय भएको भन्दा फरक किसिमले व्यवहार गर्ने, अन्य पदाधिकारीको सह अस्तित्व स्वीकार नगर्ने प्रवृत्तिले गर्दा नयाँ पार्टी गठन गर्नु परेको बताए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक पहुँचको आधारमा वितरण गरिएकाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई स्थगित गरिएको बताएका छन्। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका विद्यालय भवन र आइसिटी ल्याबहरू राजनीतिक पहुँचको आधारमा वितरण गर्ने गरिएकाले सो कार्यक्रम रोक्नु परेको बताएकी हुन्। उनले आवश्यकताका आधारमा नभए राजनीतिक पहुँचको आधारमा वितरण गरिएको अवस्था रहेको बताइन्। उनले संरचना बनाउनका लागि पैसा पठाएर मात्रै नहुने भन्दै प्रतिफल आए नआएको सम्बन्धमा अध्ययन गर्न आवश्यक रहेको उनले बताइन्। एक दात्री निकायको सहयोगमा 2000 वटा कक्षा कोठा बनाइने उनले जानकारी दिए। ठेक्का पट्टाको मात्रै मोडालिटीबाट चाहिँ नि विद्यालयको अहिलेसम्म जति खर्च गरेका छौँ त्यसको कम्प्लिट आउटकम हेर्ने हो भने ठाउँमा दुई कोठे भवन बनिएको छ, झ्यालडोका छैन। र यसपालि पनि खास यो यति ढिलो किन भयो भन्दाखेरि अख्तियारले पत्र पठाएको रहेछ, तिमीहरूले यो वितरण गरेको यो इज नट इक्विटेबल, सर्टेन कन्स्टिट्युएन्सीमा एकदम धेरै गयो, अरू ठाउँमा जाँदै गएन। र साँच्चै भन्दा पर्दाखेरि पनि राष्ट्रपति शैक्षिक सुधार चाहिँ नि यो मोडालिटी जबसम्म हामीले रिभिजिट गर्दैनौँ, यो चाहिँ नि मन्त्रीको पदमा जो बस्छ उसले चाहिँ नि लिटरली त्यो जति लबीको आधारमा हुन्छ त्यसैमा मात्रै हुने हो कि जस्तो पनि लाग्यो। मन्त्री श्रेष्ठले विदेशी सम्बन्धन प्राप्त कलेजहरूको सम्बन्धमा अध्ययन गर्न पूर्व सचिव शङ्कर कोइरालाको अध्यक्षतामा समिति बनाएको जानकारी दिँदै समितिको प्रतिवेदन आएपछि प्रतिवेदन अनुरूप समाधानको लागि पहल गर्ने बताइन्। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणाले अर्थतन्त्रलाई रिभाइभ गर्न बैंकको ब्याज दर र राज्यको आर्थिक नीति स्थिर हुनुपर्ने बताएका छन्। बिहिबार नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घ
एकियानले काठमाडौँमा आयोजना गरेको वर्तमान आर्थिक सङ्कट र अबको सम्भावना विषयमा राष्ट्रिय सम्मेलनमा बोल्दै राणाले यस्तो बताएका हुन्। उनले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै सरकारले बैंकको ब्याज दर र आर्थिक नीतिलाई स्थिर बनाउनको विकल्प नभएको दावी गर्दै अस्थिर नीतिहरूको कारणले पनि निजी क्षेत्रको सरकारले मनोबल उच्च बनाउन नसकेको उल्लेख गरे। पूर्व अध्यक्ष राणाले निजी क्षेत्रको मनोबल उच्च बनाउनका लागि आगामी बजेट तथा नीति कार्यक्रममा नीतिगत सुधार आवश्यक रहेको बताए। उनले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन सक्दा मात्रै पनि अर्थतन्त्रमा सुधार आउन सक्ने जिकिर गरे। टाइममा पे गर्ने अनुसार र टाइममा त्यो सबै भयो भने मलाई लाग्छ डेभलपमेन्ट सेक्टरमा चाहिँ धेरै क्यास खर्च हुन्छ र जसले गर्दा चलायमान पनि हुनसक्छ अर्थतन्त्रको। त्यस कारण यी कुराहरू चाहिँ म राख्न चाहन्छु। यो एउटा दुईवटा कुरा गर्ने बित्तिकै केही अर्थतन्त्रमा सुधार आउँछ कि र पोलिसीको कुरा त अघि नै हामीले गरिसकेको छौँ र बजेटमा पनि यी कुराहरूलाई नै आधार मानेर केही कुराहरू आउन सक्यो भने चाहिँ आउने दिनमा चाहिँ हामी सधैँ आशावादी नै छौँ र अहिले पनि आशावादी नै रहन्छौँ भन्छौँ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीले कसिलो नीतिले अटो व्यवसाय धराशायी हुँदै गएको बताउँदै अहिलेको अवस्थामा चले अटो बिजनेस कुनै दिन एकादेशको कथा हुने दावी गरे। उनले नेपालको भेहिकल क्षेत्र 72% डिग्रोथमा रहेको उल्लेख गर्दै सरकारको अस्थिर नीतिले समस्या निम्तिएको जिकिर गरे। उनले आगामी आर्थिक वर्षको बजेटमा सरकारले अटो क्षेत्रका समस्या समाधान गर्ने गरी बजेट ल्याउन नसके अटो व्यवसाय धराशायी बन्ने निश्चित रहेको दावी गरे। गाडीहरूले पनि यहाँको भित्री कामहरू पनि उहाँहरूले लिइरहनु भएको छ। एक्चुअली भन्नुपर्दाखेरि अटो सेक्टरलाई अहिलेको जस्तो ठुलो पेन्डेमिक कहिले पनि भोगेको छैन होला। कोभिडको टाइममा अटो सेक्टर एउटा यस्तो सेक्टर थियो विच वाज एक्चुअली डुइङ गुड। लुब्रिकेन्ट सेक्टर ग्रु, पार्ट सेक्टर ग्रु, अटो सेक्टर गाडीको आज बिक्री बढिरहेको थियो। किन भन्दाखेरि अवैध रूपबाट बोर्डरबाट जुन आउने थियो त्यो भएको थिएन। अहिले यहाँले कुरा गर्नुहुन्छ पार्ट्स 40% पार्ट्स अवैधबाट आइरहेछन्। लुब्रिकेन्ट्सहरू चोरी पैठारी गरेर भित्र आइरहेछन्। गाडी एउटा ठुलो वस्तु हो, त्यसैले ल्याउन नसक्यो भएर मात्र नआएको हो, नत्र त्यो पनि कुन दिन आएर आउने व्यवस्था मिलिसक्छ। उनले अन्य व्यवसाय ठप्प भएको कोभिडको समयमा अटो व्यवसाय सबैभन्दा राम्रो भएको बताए। मध्य प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले महोत्तरी जिल्ला स्थित नेपाल भारत सीमा नाकाको अनुगमन गरेका छन्। मन्त्री लेखीले बिहिबार महोत्तरी जिल्ला स्थित भारतीय सीमासँग जोडिएको भिरा मोड तथा शम्सी नाकाको अनुगमन गरेका हुन्। अनुगमनको क्रममा मन्त्री लेखीले सीमा नाकाको अवस्था, राजस्व सङ्कलन लगायतका विषयमा जानकारी समेत लिए। पछिल्लो समय मध्य प्रदेशमा विभिन्न अपराधिक क्रियाकलापमा भारतीय सीमा नाकाको प्रयोग गरिएको पाइएकाले सीमा नाकाको अवस्थाबारे बुझे उद्देश्यले निरीक्षण तथा अनुगमन गरेको जानकारी दिए। उनले सीमा नाकामा हुने गरेका चोरी निकासी, अपराधिक क्रियाकलाप, लागु पदार्थ दुर्व्यसन नियन्त्रणका लागि चाल्न सकिने कदमका बारेमा समेत विचार विमर्श गरिएको बताए। भिटा मोड तथा शम्सी नाकाको अनुगमन गरेका मन्त्री लेखीले दुवै नाकामा राजस्व सङ्कलन 85% भन्दा बढी भएको जानकारी दिए। यद्यपि सीमानाका चोरी निकासी, लागु पदार्थ दुर्व्यसन नियन्त्रण गर्नका लागि सुरक्षा निकायका प्रमुखहरूलाई आफूले निर्देशन दिएको बताए। नेपाल भारत सिमानामा हामी दुई ठाउँको भिजिट गऱ्यौँ। एउटा चाहिँ भिटामोड, अर्को शम्सी। खास यो भिजिटको उद्देश्य अहिले सीमा नाकामा हुने चोरी अपराधका घटनाहरू, लागु पदार्थ दुर्व्यसनका विभिन्न क्रियाकलापहरू, यसै गरी शान्ति सुरक्षाको अवस्था र राजस्व सङ्कलनको अवस्था। सीमानाकामा आवत जावत गर्ने नागरिकलाई सहज र सजिलो वातावरण बनाउनका साथै विभिन्न आवरणमा हुन सक्ने चोरी पैठारी नियन्त्रणका साथसाथै लागु पदार्थ ओसार पसारमा समेत उच्च निगरानी गर्न आफूहरू अग्रसर रहेको बताए।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने बताएका छन्। बिहिबार आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक, आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी फरक फरक छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने काम गरिरहेको बताए। सरकारले एकल निर्णय गर्ने अधिकार भए पनि निजी क्षेत्रलाई सहभागिता गराएर नीतिगत व्यवस्था गर्ने गरेको उनको भनाइ छ। मन्त्री पुनले औद्योगिक क्षेत्रका अन्य विषयलाई सरकारले बजेट मार्फत सहजीकरण गर्ने बताउँदै सरकारको सोच लगानी र व्यवसायी मैत्री वातावरण बनाउने भएको उल्लेख गरे। उनले सरकारले पुँजीगत खर्च बढाउने कोसिस गरिरहेको बताए। पटकको राम्रो चाहिँ नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने, मौद्रिक नीति तेस्रो बाटो लाग्ने र बाटो फरक फरक, कसैले आशा जगाइरहेछ, कसैले निराशा बनाइरहेछ, यस्तो खाली हुँदैन। र त्यसो गर्दा चाहिँ नीति कार्यक्रमहरू मन्त्रालयहरूले ड्राफ्ट गर्छ, प्रधानमन्त्री कार्यालयमा गएर चाहिँ प्रोसेसिङ हुन्छ, अरू विज्ञहरू सहभागी हुन्छ। त्यसमा पनि हामी अर्थ मन्त्रालयले सुरुदेखि नै नीति कार्यक्रममा चाहिँ हामी छलफलमा सहभागी भइरहेका छौँ। अर्थमन्त्री पुनले बैंक खर्चका कृषि र निर्माण क्षेत्रमा सकारात्मक नभए पनि जलविद्युत र होटल पर्यटनमा राम्रो भएको भन्दै राम्रोलाई अझ राम्रो बनाइराख्ने योजना रहेको बताए। साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। कारोबार सुरु हुँदा बढेर सुरु भए पनि दिउँसो परिसूचकमा गिरावट आएको थियो। तर 1:30 बजेदेखि भने परिसूचक फेरि बढेर 5.63 अङ्कले बढेर बन्द भयो। 0.28% बढेसँगै परिसूचक 1966 अङ्कको बिन्दुमा पुगेर रोकिएको छ। बिहिबार 115वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 115वटा कम्पनीको मूल्य घट्दा 14वटा कम्पनीको मूल्य भने स्थिर छ। बिहिबार 3 अर्ब 12 करोड 12 लाख रुपियाँ बराबरको 70,58,000 किता सेयर किनबेच भएको छ। ओरिएन्टल होटल लिमिटेडको सेयर मूल्य 8.4% ले बढेको छ। जस्तै सिटी होटलको सेयर मूल्य 7.99% ले बढेको छ। कुमारी सबल योजनाको मूल्य भने 8.48% ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको ग्वादरमा एक आतंकवादी हमलामा 7 मजदुरको ज्यान गएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार आतंककारीहरूले ग्वादरको साराबन्दमा फिस हार्बर जेटी नजिकैको आवासीय क्वार्टरमा आक्रमण गरेका थिए। आतंककारीहरूले अन्धाधुन्द गोली चलाउँदा सुतिरहेका 7 जनाको मृत्यु भएको बताइएको छ। अर्का 1 जना घाइते भएका छन्। पछिल्लो समय पाकिस्तानमा आतंकवादी हमलामा वृद्धि भएको छ। सेन्टर फर रिसर्च एन्ड सेक्युरिटी स्टडिजले हालै सार्वजनिक गरेको वार्षिक सुरक्षा प्रतिवेदन अनुसार 2023 मा पाकिस्तानमा 789 आतंकवादी हमला भएको थियो। यी आक्रमणमा 1524 जनाको मृत्यु भएको थियो भने 1463 जना घाइते भएका थिए। मृतक र घाइतेको संख्या पछिल्लो 6 वर्ष यताकै उच्च भनिएको छ। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल खिसिङले खेलकुदलाई विद्यालय तहदेखि नै पाठ्यक्रम र अनिवार्य शिक्षाका रूपमा अगाडि बढाउन नसके ठूला अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्न जटिल हुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राखेपा सदस्य सचिव घिसिङले यस्तो बताएका हुन्। सदस्य सचिव घिसिङले समितिले खेलकुदका बारे चासो व्यक्त गरेकोमा धन्यवाद दिँदै अन्तर्राष्ट्रिय सफलता प्राप्त गर्न विद्यालयदेखि नै खेलकुद विषयमा समावेश गराउनु पर्ने आवश्यकता औल्याए। साथै उनले यस विषयमा प्रस्ताव तयार पारेर युवा तथा खेलकुद मन्त्रालयमा पठाइसकेको र अब समितिमा पनि यो विषयमा छलफल अगाडि बढाइदिन आग्रह गरे। नेपालमा एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला रहेको र त्यो पनि अत्याधिक प्रतियोगिताका कारण केही समय अगाडि बिग्रिएको उनले स्वीकार गरेका छन्। राखेपा सदस्य सचिव घिसिङले विश्वकप छनौट चरणको संयुक्त अरब एमिरेट्स UAE सँगको खेल आउन 27 दिन बाँकी रहेको र यसबीच AFCले देखाएको समस्या हट्ने वातावरण रहेको पनि प्रश्न पारेका छन्। सडकको सुरक्षा, फ्लड लाइटमा देखेका समस्याबारे समाधान छिट्टै हुने विषयमा एन्फा मार्फत AFC र फिफालाई पनि जानकारी पठाएको र त्यसको सकारात्मक प्रतिक्रिया आउने उनले विश्वास व्यक्त गरे। हैन पिचको बिचको प्लेइङ ग्राउन्डको हिसाबले केही सेफ्टी मेजरमेन्टका कुराहरू, इभ्याकुएसनका कुराहरू, लाइटका कुराहरूको सन्दर्भमा पनि हामीले यो यही 2-3 दिनभित्रमै आवश्यक डकुमेन्टहरू AFCलाई पठाउने गरी एन्फालाई उपलब्ध गराउनेछौँ। यस पश्चात यो प्रतियोगिता हुने परिस्थिति चाहिँ को सन्दर्भमा एन्फाले जसरी गम्भीरतापूर्वक AFCसँग समन्वय गरिराखेको छ त्यसका आधारमा यो सकारात्मक रूपले नै परिणाम आउँछ भन्ने कुरामा एन्फाबाट त्यो आश्वासन पनि प्राप्त भइरहेको बेहोरा म यहाँ भन्न चाहन्छु।
मन्त्रालयका सचिव सुमन राज अर्यालले केही टेक्निकल विषय र समर्थकको सुरक्षाका विषयमा फिफा र एएफसीले रिपोर्ट गरेको उल्लेख गर्दै ती विषय समाधान गर्न 5 दिनभित्र प्रतिवेदन दिन निर्देशन दिएको बताएका छन्। शाखा प्रमुखको संयोजकत्वमा एउटा अनुगमन समिति गठन गरेर तीनवटा चाहिँ रङ्गशालाहरू, एउटा चाहिँ दशम रङ्गशाला, अर्को मुलपानी क्रिकेट ग्राउन्ड, मुलपानीको र अर्को कृतिपुरको क्रिकेट ग्राउन्ड, यो तीनवटाको अवस्थाको बारेमा प्रतिवेदन पेश गर्ने भनेर एउटा समिति गठन गरिएको छ र त्यहाँबाट प्रतिवेदन प्राप्त भइसकेका छ। त्यो प्रतिवेदनलाई पनि हामीले मन्त्रालयले चाहिँ गम्भीरतापूर्वक हेरिरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङले इन्डोनेसियामा भएको फुटबल प्रतियोगिताका दौरान भएको मानवीय क्षतिपछि फिफा र एएफसीले समर्थकको सुरक्षाका विषयमा चासो राख्दै आएको प्रश्न पारे। यसै अनुरूप फिफा र एएफसीले रङ्गशालाका बारेमा चासो राख्दै आगामी खेल हुन नसक्ने जानकारी दिएको एन्फाका अध्यक्ष नेम्बाङले उल्लेख गरे। बहराइन फुटबल संघका साथीहरू आए, हेरे, यो मैदानको स्तर नराम्रो पाए पछाडि उनीहरूले एएफसीलाई रिपोर्ट गरे। एएफसीले प्रतिनिधि पठाए, हेरे, अनि त्यो खेल पनि हामीले यहाँनिर खेल्न नसकेको म यो सम्मानित समितिमा जानकारी गराउन चाहन्छु। वास्तवमा यो पहिलो जिम्मेवार संस्था भनेको फिफा हो। फिफाकै अन्तर्गत यो एसियामा भएकोले गर्दाखेरि एसियाली फुटबल महासङ्घले पनि यसलाई मोनिटरिङ गर्छ। उनले एन्फा खेलकुद निकायसँग यी विषय समाधान गर्न तयारी रहेको बारे एएफसीलाई पत्र पठाएको र त्यो बारे सकारात्मक नतिजा आउने विश्वास गरे। संयुक्त राष्ट्रसङ्घको महासभाले मे 25लाई विश्व फुटबल दिवसका रूपमा मनाउने प्रस्ताव पारित गरेको छ। सन् 1924 को मे 25मा पेरिसमा सम्पन्न ग्रीष्मकालीन ओलम्पिक खेलका क्रममा सबै क्षेत्रको प्रतिनिधित्व सहित इतिहासमा पहिलो अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता भएको थियो। सोही मितिलाई मानेर 100औं वर्षगाँठको उपलक्ष्यमा यो दिवस मनाउन लागि हो। 193 सदस्यीय महासभाका अध्यक्ष डेनिस फ्रान्सिसका अनुसार सभाकक्षमा रहेका कूटनीतिज्ञहरूको ताली बजाएर सहमतिका साथ उक्त प्रस्ताव पारित गरिएको हो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्की नियुक्त, अब बनेको नयाँ गठबन्धनको सरकारलाई आगामी निर्वाचनसम्म नै डोहोर्याउने दाबी। जलवायु परिवर्तनको अनुकूलन कोषमा महिलाको 50% हिस्सा हुनुपर्नेमा जलवायु न्यायका अभियन्ताहरूको जोड। माउन्टेन डायलगमा पानीको मुद्दा महत्त्वपूर्ण ढङ्गले उठाउने। आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउँदै अर्थतन्त्र चलायमान बनाउने गरी ल्याउन निजी क्षेत्रको माग। मौद्रिक नीति फरक हुने हुँदा समस्या। पाकिस्तानको ग्वादरमा आतंकवादी हमला, 7 मजदुरको मृत्यु, 1 जना घाइते। आतंकवादी हमलामा वृद्धि। र विद्यालय पाठ्यक्रममा नै खेल विषय समावेश नहुँदासम्म ओलम्पिकमा पदक कठिन। समितिमा यो विषयमा छलफल अगाडि बढाइदिन सदस्य सचिव घिसिङको आग्रह। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।